यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर बेदुराम भुषाल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य पनि, पार्टीको स्कुल विभागका उपप्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। समसामयिकको अर्थ नेपालको जल्दो बल्दो समस्या सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, जनअपेक्षा अनि आकांक्षा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व अनि लामो समयदेखि देखा परेको यो नौटङ्की। राजनीतिको नाममा, सत्ताको नाममा, विधिको शासनको नाममा यति धेरै नौटङ्की नेपाली समाजले बेहोरिरहनु परेको छ लामो समयदेखि। नेपालको राजनीतिक इतिहास हेर्दा पनि विक्रम सम्वत 2007 सालदेखि 17 साल एक खाले अवस्था, 17 सालदेखि 46 सालसम्मको एक खाले अवस्था, पञ्चायत कालमा जनमत सङ्ग्रह अनि त्यस बेलाका राजनीतिक दलहरूले खेलेको भूमिका, 46 को परिवर्तन, 62-63 को अर्को खाले परिवर्तन, 12 बुँदे दिल्ली सहमति, यहाँ आइपुग्दा विक्रम सम्वत 2017 सालमा आइपुग्दा नेपाली जन अब प्रश्न गर्न थाले, यो नेतृत्वबाट मुलुक चल्छ, यो व्यवस्थाबाट मुलुक चल्छ, यो चरित्रको राजनीतिलाई राजनीति भनिन्छ, यावत प्रश्न छ। डाक्टर बेदुराम भुषाल कम्युनिस्ट राजनीतिमा लागि परेका कतिपय मानिसहरू त्यति अध्ययन गर्न रुचि राख्दैन। विद्रोह, ईर्ष्या यस चिजले बढी गाँजेको देखा पर्छ, खास गरी राजनीतिमा लागि परेका मानिसहरू। 65 वर्षमा उहाँले विद्यावारिधि गर्नुभयो, अहिले 67 वर्षको हुनुहुन्छ। अलि वैचारिक नेताको रूपमा पनि उहाँलाई बुझिन्छ, अलि शालीन हुनुहुन्छ उहाँ। कम्युनिस्ट कसरी शालीन, यो पनि अलग प्रश्न छ। उहाँसँग आज म समग्र विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कसरी प्रारम्भ गरेँ भने, एज म सञ्चार क्षेत्रमा काम गर्ने मानिसअघि म कानुन र पत्रकारिताको सामान्य विद्यार्थी, मैले मास्टर्स गरेको छु। यो सबै जो देखा पर्छ नि, नेपाली जनले कम्युनिस्टहरूलाई मत दिनुको अर्थ विगतमा पञ्चहरूले सकेनन्। मैले यो अरूलाई पनि यो प्रश्न उठान गरेका छु। अनि पञ्चायतको अवसानपछि बहुदल प्रारम्भ भयो, काङ्ग्रेसले सकेन अनि कम्युनिस्टले केही गर्छन् भन्ने त्यस्तो विश्वास नेपाली जनको। तपाईहरूको नारा मूलतः दुई महत्त्वपूर्ण नारा, गरिब जनताको उत्थान उन्नयन र देशभक्त हौँ हामी। यो बारम्बारको नारा सानो विद्यार्थीदेखि तपाईहरूले पढाउने गरेको, सिकाउने गरेको, खास गरी गरिब अनपढ मानिसहरूलाई बढी यसले छोएको छ। नतिजाले के देखायो भने कम्युनिस्टहरू देशभक्त पनि हुँदा रहेनछन्, घटनाले त्यस्तो देखाउँछ। गरिबको त हुँदैनन् भन्ने, हुँदो रहेनछन् भन्ने त्यो प्रमाणित भयो। अब तपाईँ जस्तो एउटा शालीन मान्छे हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको छ, तपाईँले जबमै विद्यावारिधि गर्नुभएको छ, जीवनको उत्तरार्धकाल 65 वर्षमा विद्यावारिधि गर्नुभयो। तपाईँ चाहिँ के चिजले आकर्षित भएर यो कम्युनिस्ट राजनीतिमा लाग्नुभयो र यो हविगत तपाईँ बेहोरिरहनु भएको छ? अब मैले देख्दा हविगत तपाईँहरूलाई रमाइलो लागेको छ भने त्यो पनि सुनौ कृपया। म चाहिँ कम्युनिस्ट पार्टीमा लाग्दाको कुरा गर्ने हो भने गाउँमा त्यति बेलाका जिम्वाल मुखियाहरूले गर्ने शोषण, दमन र उत्पीडनबाट पीडित भएर नै लाग्यौँ, त्यसको विरुद्धमा लाग्यौँ। त्योभन्दा धेरै मैले बुझेको थिइनँ। त्यस क्रममा त्यो स्थानीय सामन्तहरू, अर्को शब्दमा सरकारी भाषामा चाहिँ त्यति बेलाको पनि सरकारी भाषामा, हाम्रो इतिहासमा बुझिने सरकारी भाषामा, स्थापित भाषामा चाहिँ जिम्वाल मुखियाहरू
को जुन खालको उत्पीडन हुन्थ्यो नि त्यो यहाँहरूले पनि भोग्नु भएको विषय होला भन्ने मलाई लाग्छ। देखेको भोगेको विषय होला। त्यसका विरुद्धमा सङ्घर्ष गर्दै जाँदाखेरि म चाहिँ पार्टीमा पुगेँ, नेपाल कम्युनिस्ट पार्टी। त्यो खालको विद्रोहको त्यो खालको चाहिँ शोषण दमन उत्पीडनको विरोध गर्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो भन्ने मैले बुझेँ। त्यसपछि म कम्युनिस्ट पार्टीमा लागेँ र कम्युनिस्ट पार्टीमा लागिसकेपछि थप सङ्घर्षहरू गर्ने क्रममा म जेलमा परेँ। अब मैले 65 वर्षमा किन पिएचडी गरेँ भन्ने कुरो पनि त्यहीँदेखि जोडिन्छ। किन मैले जेलले थप तपाईँलाई खारे पनि होला। मेरो गाउँमा त एउटा प्राइमेरी स्कुल पनि म चाहिँ करिब 10 वर्षको भएपछि मात्रै पुगेको थियो होइन। त्योभन्दा माथि मैले पढ्न पाउने ठाउँ थिएन। म जेलमा परेको हुनाले मैले जेललाई नै विश्वविद्यालयको रूपमा प्रयोग गरेँ र जेलबाट छुटेपछि फेरि म भूमिगत भएँ। त्यसले गर्दा मेरो त्यो निरन्तरता पनि भएन। यो औपचारिकताको हिसाबले निरन्तरता भएन, तर मेरो अध्ययनको हिसाबले चाहिँ मैले निरन्तर रूपमा अध्ययन गर्दै आएँ। त्यस आधारमा मैले गरे हो। त्यसको पनि त्यो बाटो छ। अब त्यसरी लाग्यो कम्युनिस्ट पार्टीमा। पञ्चायत कालमा पञ्चहरूले पनि त्यसै खालले दुःख दिन्थे। त्यस कारणले त्यो जिम्माल मुखियाका ठाउँमा पञ्चहरू आए भन्ने भएर अब यो पञ्चायती व्यवस्थालाई नफाली त यो फाल्नुपर्छ भन्ने लाग्यो तपाईलाई। फाल्नुपर्छ भन्ने लाग्यो। त्यसमा लाग्यो पनि फालियो पनि होइन। तर त्यो फालेपछिको चाहिँ जुन खालको शासन व्यवस्था, जुन खालको प्रणाली प्रयोग भयो त्यो चाहिँ त्यति चित्तबुद्ध चाहिँ भएन। 46 को परिवर्तन, 47 को संविधान हो। 46 को परिवर्तन पछि जुन खालको संविधानलाई यसो हेर्ने हो भने संविधान ठिकै बनेको भन्ने लाग्छ मलाई। 47 सालको संविधान त्योभन्दा अहिलेको संविधानमा खासै धेरै परिवर्तन हामीले गरेका छैनौँ। केही समावेशिताका विषयहरू चाहिँ गरेका छौँ र यो संहिताको विषय मिसाएका छौँ। अरू विषय त आधारभूत रूपमा तिनै हुन् भन्ने देख्छु म। त्यस हिसाबले संविधान ठिकै ढङ्गले बनाइएको थियो, तर त्यसको कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यति बेलादेखि नै जनताले अपेक्षा गरेको, मैले आफै पनि अपेक्षा गरेको अनुसार चाहिँ भएन। अलिकति आशा जगाउने काम चाहिँ कहाँ भएको थियो भने 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा जुन सरकार बनेको थियो त्यो सरकारले गरेका काम चाहिँ आश लाग्दा थिए। राष्ट्रियताको हिसाबले पनि जो अहिलेसम्म तपाईँहरू त्यो पुँजीलाई काहीँ न काहीँ बेच्ने प्रयास गरिरहनु भएको छ। जनताले विश्वास गरेर मत दिए भन्दै हुनुहुन्छ नि, त्यसको आधार चाहिँ त्यही छ। मूल जग चाहिँ त्यो हो। मनमोहनजीको नेतृत्वमा गरेको सरकारका काम 9 महिनामा जे जति काम गरिएको थियो दुईटै पक्षमा, राष्ट्रियताको पक्षमा सन् 50 को सन्धि लगायतका सन्धिहरूको पुनरावलोकन गरौँ भनेर पहिलोचोटि भारतीय सरकारसँग औपचारिक रूपले कुरा राख्ने नेता चाहिँ मनमोहन अधिकारी हो होइन। यद्यपि अहिले चाहिँ उपेक्षा गरिएको छ, त्यसलाई चाहिँ नि अन्तैकता लुकाइएको छ, अरू कुराहरूलाई हाइलाइट गरिएको छ। जुन नक्कली कुराहरू छन् होइन, सक्कली कुरा चाहिँ नि कता गायब भएको छ, नक्कली कुराहरू बाहिर छताछुल्ल भएका छ, यो अर्को पाटो छ होइन। तर त्यसले आशा चाहिँ जगाएको हो, जनतामा पनि आशा जगाएको हो, राष्ट्रवादी नेपालीहरूमा आशा जगाएको हो, हामी जस्ता म जस्ता कार्यकर्तालाई पनि त्यसले चाहिँ आशा जगाएकै हो। अब त्यसैको आधारमा क्रमशः अगाडि बढ्ने क्रममा चाहिँ आजको ठाउँमा आइपुगिएको भन्ने मलाई लाग्छ। त्यो आशाले, त्यो विश्वासले पनि जनताले चाहिँ एकचोटि यिनीहरूलाई हेरौँ न त भनेकै हुन् होइन। अब एकचोटि हेरौँ न त भने झन्नै 2/3 बहुमतको निकट पुर्याइदिए। स्थानीय सरकार खर्लप्पै भन्ने मैले भाषा प्रयोग गरेँ। साला खाला तपाईँहरूकै नेतृत्वमा छ स्थानीय सरकार। प्रदेश 7 वटा मध्ये 6 वटा छ। 2 नम्बर प्रदेश मधेस केन्द्रित भनिने पक्षहरूको छ। अब स्थानीय सरकार बनेको झन्नै 3 वर्ष भयो। अब 1 वर्षपछि तपाईँहरू फेरि मत माग्न जानुपर्छ। केन्द्रको प्रदेश सरकार र केन्द्र सरकार भएको 2.5 वर्ष नाग्यो। अब 1.5 वर्षपछि फेरि त्यो सङ्घीय निर्वाचन, प्रदेश सरकारको निर्वाचनमा जानुपर्छ। अब तपाईँहरू के मुद्दा लिएर जानुहुन्छ बताइदिनुहोस् त। तपाईँहरूले के गर्नुभयो आत्मसमीक्षा गरिदिनुहोस् त। तपाईँ एउटा सज्जन नेता भएको हुनाले मैले यो विषय उठान गरेँ, किनभने पञ्चहरू त्यही कारणले आफूलाई स्थापित गर्न सकेन, काङ्ग्रेस त्यही कारणले स्थापित गर्न सकेन। अब तपाईँहरू के चाहिँ गर्नुभयो? तपाईँहरू लिएर त्यो गरिब जनताका माझमा झुपडीमा जानुहुन्छ, अनि त्यो देशभक्त नेपालीहरूका माझमा जानुहुन्छ कि नेपालीहरू देशभक्त छन्। तपाईँहरूलाई काहीँ न काहीँ मत दिनुको अर्थ देशभक्त हुन् भन्ने हिसाब काहीँ न
छनक त्यस्तो लाग्यो यो नारासारा यताउति हेर्दा कम्युनिस्टहरू बरु गर्छन् कि त भन्ने दृष्टिकोण सायद जनतालाई लाग्यो। दिन दुखी जनता, 50% भन्दा बढी जनताको अवस्था आर्थिक हिसाबले, शिक्षाको हिसाबले, सबै हिसाबले पछाडि परेको हाम्रो कटु पक्ष हो। बृहत्तर मानिसहरू त्यो स्वार्थभन्दा अलिक माथि उठ्ने प्रयास पनि गर्छन्। अब बताइदिनुहोस् त, एकदम छातीमा हात राखेर बताइदिनुहोस् त, तपाईँहरूले के गर्नुभयो? मैले अघि एउटा नौटङ्की भन्ने भाषा प्रयोग गरेँ। लामो समयदेखिको 1.5-2 वर्षदेखिको हेर्दाखेरि शुद्ध नौटङ्की, कहिले कार्यदल बन्छ, कहिले एमसिसीको विषयमा एकदम ल फुट्यो आजै भन्छ, अनि कार्यदलले हिजो रिपोर्ट दियो रे, फेरि के रिपोर्ट दियो रे, यसरी भागभन्डा मिलाएर जाने भने, अनि कालापानी लिपुले लिम्पियादुराको नक्सा जारी हुन्छ। के भयो त्यो नक्सा? त्यो नक्सा ल्याइयो त त्योभन्दा ठुलो के ल्याउनु, त्यही हो भन्यो। अब भोलि फेरि त्यही नारा लिएर तपाईँहरू चुनावमा जाने होला। ठुलो काम गर्यो पृथ्वीनारायण शाहले भन्दा ठुलो काम गर्ने ओलीजीले भन्ने होला। त एज अ होलमा हेर्दा के भनेर जाने, ल बताइदिनुहोस् कृपया। अब पहिलो कुरा त यहाँले भन्नुभएको जुन नौटङ्की भन्नुभएको छ, यो नौटङ्की मात्रै होइन। यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो चिन्ताकै विषय उठान भएको हो पार्टीभित्र। त्यो चिन्ताको विषय त्यहाँ उठान हुन्छ, तर बाहिर जाँदाखेरि कसरी जान्छ भने मैले અહીં भनेकै शब्द फेरि प्रयोग गर्न चाहन्छु। सक्कली कुरा पर्दाभित्र रहन्छ, नक्कली कुराले प्रचार पाउँछ। हाम्रो यो पनि चाहिँ असाध्यै नकारात्मक पक्ष हाम्रो नेपाली राजनीतिक क्षेत्रमा र यो मिडियाको क्षेत्रमा पनि भन्छु म। यहाँले ठिकै होइन, मिडियाको प्रयोग दुरुपयोग भइरहेको छ। त्यो नक्कली कुरालाई चाहिँ कार्यकर्ता प्रकृतिका तपाईँहरूले पत्रकार बनाउनु भएको छ, किन पोषित छन् नि त। अनि ती कार्यकर्ता तहका पत्रकारबाट त्यही कुरा जान्छ। विभिन्न मिडियामा पनि काहीँ न काहीँ तपाईँहरूले घुसाउनु भएको छ, अनि त्यो घुसेका पत्रकार हुँ भन्नेहरूले सबभन्दा बढ्ता दिग्भ्रमित गर्छन्। ठिक भन्नु, यो त अब स्वाभाविक रहेछ, किनभने पार्टीमा चाहिँ नि समाजका विभिन्न क्षेत्रबाटै मान्छेहरू आउने हुने त। कतिपय चाहिँ पार्टीबाट घुसेका होलान्, कतिपय चाहिँ पत्रकार भएर पार्टीमा घुसेका पनि होलान्। त्यो दुइटै हो। त्यो दुइटै छ। ठिकै हो। मैले भन्न खोजेको चाहिँ यो उठान चाहिँ खालि बाहिर देखावटी कुरा मात्रै थिएन। मैले અહીં भनेको विषयमै हामीले चाहिँ नि राष्ट्रियताको मुद्दालाई साँचो अर्थमा चाहिँ कसरी अगाडि बढाउने हो त भन्ने बहस यो कुनै नौटङ्कीको विषय मात्रै थिएन होइन। त्यो लिपुलेखवाला जुन प्रसङ्ग छ त्यो पनि चाहिँ नि भारतले हाम्रो जुन विवादित क्षेत्र थियो त्यो त विवादित थियो नि। हाम्रो सीमा नक्साङ्कन हुँदै जाँदाखेरि औपचारिक रूपमा बनेको समितिले यो विवादित क्षेत्र भनेको ठाउँ थियो, त्यसलाई चाहिँ उसले आफ्नोमा राखेर प्रकाशन गरिसकेपछि त्यो विषयले हामीलाई छोयो र हामीले यसरी पार्टीभित्र छलफल गऱ्यौँ कि अब जब उसले विवादित क्षेत्रलाई आफ्नो क्षेत्रमा राख्यो भने हाम्रो क्षेत्र पनि राखेर हामीले चाहिँ गर्नुपर्छ भन्यो। यो चाहिँ हाम्रो राष्ट्रभक्तिको जुन भावना थियो हामीभित्र त्यसको भनौँ प्रतिबिम्ब नै हो, त्योभन्दा अर्को कुनै नौटङ्की मात्रै होइन। र यति नै गरियो यो नै सकियो भन्ने कुरा हो भने त्यो चाहिँ गलत कुरा हो, त्यस्तो होइन। त्यो भूमि कसरी लिने भन्ने कुरामै चाहिँ बहस हाम्रो केन्द्रित थियो। अहिले स्थगित यो चाहिँ कहिले लामो समय गइरहन्छ यो, किनभने अब नक्सा चाहिँ जारी गर्ने भोग चलन भारतले गर्ने, अनि यो चाहिँ के सयौँ वर्ष पुस्तासम्म यही छलफलमा चलिरहने होइन। यो चाहिँ त अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा पनि भर पर्ला। त्यो एकपक्षीय कुरा मात्रै भएन, द्विपक्षीय कुरा पनि भयो होइन। हामीले हाम्रो क्षेत्र दाबी गर्न छोड्न हुँदैन भन्ने कुरा हो। दाबी नछोडिसकेपछि कुनै बेला परिस्थिति बन्न सक्ला, ल्याउन सकिएला, त्यो त प्रयास गर्दै जाँदाखेरि हुने कुरा हो, तत्कालै भइहाल्ने कुरा त। किनभने उसले पनि छोड्नेवाला त छैन, विवादमै रहेको विषय भयो। त्यसो भएर मैले एउटा चाहिँ यो स्पष्ट पार्न चाहन्छु कि यो पार्टीभित्र उठेको विषय खालि नाटकीय मात्रै थिएन। नौटङ्की भनेपछि त नाटकीय कुरा भयो होइन, त्यति मात्रै थिएन। त्यो विषयलाई चाहिँ साँचो अर्थमा अगाडि बढाउनुपर्छ भन्ने कुरा नै थियो। अर्को चाहिँ यहाँले भन्नुभएको के मुद्दा लिएर जान्छौ त नि भन्ने जुन विषय छ, यो पक्षमा म साँच्चै चिन्तित छु। यहाँले छातीमा हात राख भन्नुभएको छ, छातीमा राख्नै पर्दैन, म एकदम खुला रूपमै भन्ने नै गरेको छु। मैले हामीले जे भनेका छौँ त्यो गर्दैनौँ भने हामीले आफूलाई चाहिँ नि यो कम्युनिस्ट भन्ने कुरा चाहिँ नगरे हुन्छ, नभने हुन्छ। कम्युनिस्ट हो साँच्चै हामी भने हामीले जे भन्छौँ त्यो गर्ने, जे गर्न सक्छौँ त्यो भन्ने, त्यसो गर्नुपर्छ भन्ने म मान्यता राख्छु। मैले मिडियामै पनि भन्ने नै गरेको छु। अहिले चाहिँ हामीले पछिल्लो निर्वाचनमा जुन जनमत प्राप्त गऱ्यौँ र त्यो जनमतका आधारमा जुन सरकारहरू बनाएका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, तिनीहरूले गरेको कामबाट जनतामा सन्तुष्टि देखिँदैन।
यसमा म चाहिँ मेरो त पार्टीभित्र तपाईँ आफू कन्भिन्स म प्रष्ट छु, कन्भिन्स छु र यही हालतमा हामी फेरि चुनावमा जाँदाखेरि हामीसँग मुद्दा हुने छैन। त्यही एउटा लिपुलेखको नक्सा पास साँचो कुरा बोल्नु हुँदो रहेछ होइन, त्यो लिपुलेखको नक्सा पास गऱ्यौँ। यो मान्छेले यो धेरै बिग्ने मुद्दा हुने छैन हाम्रो निम्ति, होइन? त्यसो भएर हामीसँग चाहिँ मुद्दा हुँदैन र अहिले यही विषय नै पार्टीमा उठेको। हामी चाहिँ यसरी गएर फेरि जनतासँग जान सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो व्यवहारमा सुधार हुनुपर्छ। अहिले उठेको खास विषय भन्नुहुन्छ भने यही हो, पार्टीभित्र उठेको विषय। हामीले त्यहाँ एजेन्डै राखेका छौँ, सरकारको कामको समीक्षा गरौँ, पार्टी कामको समीक्षा गरौँ, यो राष्ट्रियताको सीमा विवादको चाहिँ मुद्दालाई कसरी अगाडि बढाउने हो, त्यसको चाहिँ एउटा ठोस एउटा योजना बनाऊँ, कार्ययोजना बनाऊँ। यो कोभिड-19ले पारेको प्रभाव जुन छ त्यसको पनि एउटा ठोस कार्ययोजना बनाएर सिङ्गो पार्टी पङ्क्ति परिचालित हुने गरी अगाडि बढौँ। सरकारले अलिअलि काम गरेको छ, तर त्यति मात्रै पर्याप्त भएन। त्यसका निम्ति पार्टी पङ्क्ति किन परिचालित भएन, यो प्रश्न थियो। अब 51को सरकार हुँदाखेरि चाहिँ सरकार र पार्टीको बिचमा जुन खालको सुमधुर सम्बन्ध थियो र सरकारले गरेका कामलाई पार्टीले चाहिँ नि बोकेर हिँड्ने र सरकारले काम गर्नुभन्दा अगाडि चाहिँ पार्टीमा छलफल गराएर नीतिगत निर्णय गरेर त्यो नीतिका आधारमा सरकार चल्ने त्यो अन्तर्सम्बन्ध थियो। त्यो अन्तर्सम्बन्धले त्यहाँ चाहिँ नि जनतामा लानलाई चाहिँ सघाएको थियो। त्यही चिज यहाँ भएन भन्ने विषय अहिले उठेको हो। खासमा भन्नुहुन्छ भने पार्टीभित्र उठेको बहसका विषय चाहिँ यिनी थिए। तर कहाँ गयो कुरा भन्दाखेरि बहस त्यो चाहिँ बरालियो क्या, बरालियो र अन्त्यतिरको बहस बरालियो। अब सवाल के रह्यो भने एकातर्फ एमसीसीको के भयो, किनभने यो जिउँदो रहिरहेको छ कि विषय। दोस्रो, ल ठिक छ, लिपुलेक, कालापानी, लिम्पियाधुराको जो नक्सा जारी भयो यो त लडिरहँला, नाति पनातिसम्म लड्लान्। काहीँ न काहीँ यो क्रेडिट दिउँ नि त नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई। अनि यो फेरि कार्यदल जो बन्यो नि, कार्यदलले फेरि रिपोर्ट दियो, 6 जनाको बन्यो। 6 जनामा माधवजीका 2 जना मान्छे रे, प्रचण्डजीका 2 जना मान्छे रे, अनि 2 जना मतलब आम संसारमा आएको कुरा म गरिरहेको छु, 2 जना ओलीजीका रे। यो तपाईँको त पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो भनिन्छ नि, यो त पार्टी होइन रहेछ, यो त मोर्चा रहेछ, है कि? एक। दोस्रो, कार्यदलले रिपोर्ट दियो रे। यत्रो तपाईँहरूको यत्रो लामो समयको आन्तरिक लडाइँ ओलीजीले भन्नुभयो नि एक सन्दर्भमा, जब म चीनबाट यो व्यापार तथा पारावाहनको सन्धि र सम्झौता गरेर आएँ, तत्पश्चात मलाई विदेशी तागतले नेपालभित्रकै कतिपय खेल्ने तागतहरू जो विदेशीका इसारामा चल्थे उनीहरूले हटाउने प्रयास गरे। म अल्पमतको सरकार थियो, हट्यो। फेरि अहिले जब लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा जारी गरेँ, त्यसपछि फेरि मेरै मित्र साथीहरू, मेरै पार्टीभित्रकाहरू विभिन्न ठाउँमा 5 तारिकमा मिटिङ बसिरहेछन्, दिल्लीमा पनि त्यस्तै चलिरहेछ। मलाई सूचना छ भनेर प्रवाह गर्नु। अब यो सारा एकपछि अर्को घटना हेर्दाखेरि नेकपामा ठुलो सङ्कट छ भन्ने अर्थ लाग्थ्यो र काहीँ न काहीँ एउटा किनारा लाग्छ र पार्टीले एउटा वैचारिक धार पनि समात्छ। सबल नेतृत्वको कल्पना सायद गरे होला भने त्यसरी बुझ्थे। कार्यकर्ताहरू बढी आशावादी थिए। तर मैले अघि नौटङ्गी जुन भन्ने भाषा प्रयोग गरेँ, यो फेरि सिद्धियो। यो त यत्रो दिनसम्म त काइन्ड अफ त्यो ड्रामा नै चलेको थियो, अब त्यो पर्दा बन्द भयो, अब त्यो दर्शक थाली बजाए फर्किन लाग्यो घरतिर। अब के भयो त ल बताइदिनुहोस् त, यो नौटङ्गी होइन भने कसरी, यो नाटकीय चरित्र होइन भने कसरी, के हो यो? पहिलो कुरा त जे विषयहरू बाहिर आए, प्रचार भए, त्यसमा म फेरि पनि त्यही जान्छु कि यो पनि नक्कली कुरा, सक्कली कुरा अर्कै थियो। भएको के थियो बताइदिनुहोस् कृपया, दर्शक यो लाखौँ दर्शकलाई यो सेयर गर्नु। सक्कली कुरा के थियो भन्दाखेरि चाहिँ अघिल्लोचोटि जति बेला उहाँ प्रधानमन्त्री भएर हट्नुभयो त्यति बेला पनि उहाँले आफै गरेको सम्झौता कार्यान्वयन भएको थिएन। त्यो सम्झौता के थियो भने त्यति बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चाहिँ सरकार बनेको थियो। त्यसमा चाहिँ बिचमा आएर उसले माओवादी केन्द्रले समर्थन फिर्ता लियो, अविश्वासको प्रस्ताव नै दर्ता गरेको थियो। त्योभन्दा पहिले त कुनै विदेशी आएर यहाँ केही गरेको थिएन नि त, होइन? दर्ता गरेको थियो र त्यो दर्ता गरेको अविश्वासको प्रस्ताव फिर्ता लिनका निम्ति कमसेकम बजेट पेश गर्ने, नीति कार्यक्रम पास गर्न र बजेट पास गर्न समय देऊ भनेपछि त्यसो भए त्यसपछि प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने सम्झौता भएको थियो। त्यो
त्यो सम्झौता कार्यान्वयन नभएपछि फेरि त्यो पार्टीले समर्थन फिर्ता लियो, अल्पमत परेपछि त सो त हट्न पर्यो। यहाँ कुनै विदेशीले केही गर्नै परेन कि आफूभित्रको कम्पोजिसनलाई आफूले मिलाउन नसकेपछि अरू विदेशीले खेल्छ कि के गर्छ कि भन्नेतिर हामीले किन ध्यान त्यो टाउको दुखाउने कुरा हो क्या त्यो अनावश्यक रूपमा। त्यो राजनीतिक लाभ लिनका लागि ओलीजी यसमा अलि माहिर हुनुहुँदो रहेछ, खेलाडी नै हुनुहुँदो रहेछ भनौँ त्यो सवालमा। त्यो खेल त होला, तर त्यो खेलले चाहिँ प्रभाव के पारिरहेछ भन्ने पक्ष पनि हुन्छ होला जस्तो मलाई लाग्छ। उहाँले बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ उहाँले नै बुझ्ने हामी धेरै अनि यो पछिल्लो सन्दर्भ पनि के थियो भन्नुहुन्छ भने लिपुलेखवाला मुद्दा, नक्साको मुद्दा मैले अहिले पनि चर्चा गरेँ। जब भारतले प्रकाशन गर्यो तबदेखि नै पार्टीमा विषय उठ्यो र तत्कालै बसेको पार्टी स्थायी कमिटीको सदस्यले बकाइदा निर्णय गरेका छ हामीले पनि नक्सा छापौँ, प्रकाशन गरौँ। ओलीजीको रियाक्सन के थियो त्यस्तो बेलामा? उहाँ चाहिँ आवश्यक छैन अहिले भन्नेमै हुनुहुन्थ्यो होइन। त्यसपछि बसेको केन्द्रीय कमिटीले पनि त्यो नक्सा छाप्ने निर्णय गरेको छ। माघमा बसेको केन्द्रीय कमिटी, म तपाईँलाई नामै समय दिन्छु होइन। यो जान्नुपर्छ, दर्शकवृन्दलाई डाक्टर बेतुराम भुषाल अलि शालीन प्रकृतिको नेता नि हुन्छ जो बोलिरहनु भएको छ, तपाईँहरूले पनि ध्यान दिन म आग्रह गर्छु कृपया। माघ 13 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले बकाइदा पास गरेका छ हामीले पनि नक्सा छाप्ने, भारतले छापेपछि हामीले पनि छाप्ने भनेर पास गरेका छ। त्यति भएर पनि सरकारको नीति कार्यक्रममा, यो वर्षको नीति कार्यक्रममा त्यो छाप्ने कुरा आएको थिएन। अन्तिममा नीति कार्यक्रम पास गर्ने दिएर सचिवालयमा त्यो जानकारीको लागि, अध्ययनको लागि, सुझावको लागि होइन, जानकारीको लागि पेश भएको नीति कार्यक्रममा स्थायी कमिटी सचिवालयका सदस्यहरूले यो नक्सा पास गर्ने कुरा केन्द्रीय कमिटीले पास गरेको किन आएन, आउनुपर्छ भनेपछि त्यहाँ हालिएको हो, नीति कार्यक्रममा हालियो। नीति कार्यक्रममा हालेपछि सरकारको काम भयो, त्यो त्यसरी प्रकाशित भयो। त्यसले यो प्रकाशित हुने नीति नक्सा प्रकाशित हुने प्रसङ्गसँग अहिले उहाँको जिम्मेवारी हेरफेर गर्ने कि भन्ने जुन प्रसङ्ग उठ्यो त्यो कतै पनि जोडिएको छैन। तर अब लगेर जोडिदिनु भयो अर्कोतिर। सक्कली कुरा यो थियो, अगाडिदेखि नै यो विषय उठेर आएको थियो र सँगसँगै अब हामीले चाहिँ सरकारको कामको मध्यावधि समीक्षा गर्ने बेला भयो भन्ने कुरा केन्द्रीय कमिटीको बैठकदेखि नै उठेको थियो र त्यसले सुझाव दिएको छ। केन्द्रीय कमिटीको बैठकबाटै सुझाव छ सरकारको मध्यावधि समीक्षा गरौँ र हामीले चाहिँ हाम्रा केही कामहरूलाई चाहिँ सुधार्नुपर्छ, जनमुखी बनाउनुपर्छ। हामीले जे चुनावमा नारा दिएका थियौँ ती नाराहरूको कमसेकम तिनलाई ध्यानमा राखेर सरकारका कामहरू हुनुपर्छ भन्ने कुरा केन्द्रीय कमिटीको बैठकमै उठाएको थियो। त्यो माघ 13 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकमा त्यसभन्दा अगाडि बसेको स्थायी कमिटीमा पनि यो कुरा उठेको थियो, चर्काचर्की रूपमा नै उठेको थियो। त्यो चाहिँ नि मङ्सिरमा बसेको थियो। त्यही बेला यो मङ्सिर 5 को सहमति भन्ने छ नि, त्यो चाहिँ गर्नुभएको थियो उहाँहरूले, अध्यक्षहरूले। यो प्रसङ्ग चाहिँ त्यो थियो, यथार्थ चाहिँ त्यो थियो, सक्कली कुरा चाहिँ त्यो थियो। बाहिर बजारमा आएको चाहिँ कुरा चाहिँ यहाँले भन्नुभयो जस्तो भयो। त्यस कारणले यो सक्कली कुरा चाहिँ एकातिर, नक्कली कुरा चाहिँ अर्कोतिर हुने विषय नै समस्या हो एउटा कुरा। दोस्रो समस्या के हो भन्नुहुन्छ भने व्यक्ति प्रधान हुने जुन व्यवहार, व्यक्तिलाई सेन्टरमा राखेर हो व्यक्ति प्रधान। यो नेकपामा मात्रै होइन, तपाईँले सबै राजनीतिक दलहरू हेर्नुभयो भने नेपालका अहिले क्रियाशील राजनीतिक दलहरूमा जहाँ जहाँ हेर्नुहुन्छ त्यहाँ चाहिँ व्यक्ति केन्द्रित छ। व्यक्तिको बिचमा चाहिँ नि कुरा मिल्यो भने हुन्छ भन्ने जुन खालको छ त्यो नै अर्को समस्या हो। कि संस्थागत रूपले चल्ने कुरा हो नि त लोकतन्त्र भनेको। त लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको संस्थागत प्रणाली हो, लोकतन्त्र भनेको पारदर्शिताको कार्यपद्धति हो। यो कहाँ छ? तर जे हो त्यो चाहिँ पारदर्शी ढङ्गले आउनु परेन। त्यहाँभित्र एउटा कुरा भएको छ, बाहिर अर्कै चिज ल्याइदिएर अब यतिसम्म कि बालुवाटारभित्र बैठक हुने, बैठक सकिन पाएको छैन। त्यहाँ बसेका केही चाहिँ निश्चित साथीहरूले जसलाई त्यो जिम्मा दिएको छ उनीहरूले चाहिँ त्यहाँ हुँदै नभएको कुराहरू बाहिर प्रकाशनमा बाहिर चाहिँ प्रचारमा ल्याइदिएपछि यो के भयो? यो पारदर्शिताको कहीँ सिद्धान्त लागू गरियो भन्दाखेरि गरिएन, अपारदर्शी भयो। त्यहाँभित्र जे थियो त्यसलाई लुकाइयो, भित्र जे थिएन त्यसलाई चाहिँ बाहिर ल्याइयो। जुन आफ्नो चाहना छ त्यो कुरा चाहिँ नि बाहिर ल्याइयो। त्यो एउटा पक्षले मात्रै ल्याएछ म भन्दिनँ, फेरि आफू अनुकूलको दुवै पक्ष सबैले र यो एउटा पार्टीमा मात्रै, हरेक पार्टी। र मलाई चाहिँ नि मेरो चिन्ता के हो भन्नुहुन्छ भने मैले यो 50 वर्ष सङ्घर्ष गरेँ बाबा, लोकतान्त्रिक मूल्य मान्यताका निम्ति मैले 50 वर्ष सङ्घर्ष गरेँ। म 2027 सालदेखि पार्टीमा लागेको, अहिले 77 साल हो। 50 वर्ष मैले सङ्घर्ष गरेको विधिको शासनका निम्ति हो, संस्थागत प्रणालीका निम्ति हो, यो पारदर्शी पद्धतिका निम्ति हो, मापदण्डमा आधारित निर्णयहरूका निम्ति हो। यो केही पनि छैन।
यो केही पनि नभएको विषय उठेको हो पार्टीभित्र, तर यो त केही पनि आएन। हेर्नुहोस् आज तपाईँले बोलाउनु भन्ने मौका पाइयो भन्यो। अब म यसैमा जोडेँ है त, ओलीजीको दाबी के छ भने पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति, दुई नेता हामी दुई अध्यक्षको सहमतिमा बनेको हुनाले हामी दुईजना सहमत भयौँ भने मात्रै कुनै पनि विषय एजेन्डाको रूपमा प्रवेश गर्न सक्छ। सहमत नभएसम्म एजेन्डाको रूपमा प्रवेश गर्न चाहिँ मेरो खल्तीबाट आएको, खल्तीबाट बनेको, हामी दुईजनाको खल्तीबाट भन्ने एक। दोस्रो, यो तपाईँहरूको पार्टीको दुईजनाको खल्तीबाट दुईजनाको सहमतिमा हुन्छ भने विधिको कुरा कहाँबाट आयो? एक। दोस्रो, यो तपाईँको पार्टी जो कार्यदल बन्यो नि, कार्यदलले दिएको रिपोर्ट, भलै त्यो कार्यदलको रिपोर्टै भएको भए म तपाईँसँग रिपोर्टै राखेर कुरा गर्थेँ, तर रिपोर्ट मसँग भएन। केही सञ्चार माध्यममा आज, अब सञ्चार माध्यमलाई कति पत्याउने उही कार्यकर्ताले छापेका हुन्छन्, कसले के भनिदिन्छ, के छाप्छन्, त्यसमा पनि यो पोर्टल टाइपकाले त बडा बर्बाद गरेका छन्। साँचो के हो झुटो के हो थाहा नहुने। अनि यो अवस्थामा त्यो विधिको शासन भन्ने कहाँ रह्यो? तपाईँको पार्टी कार्यदलमा जसरी बनेको छ 6 जनाको, 3-4 नेताका, अर्थात् त्यसमा अरू झलनाजीलाई पनि प्लस गर्न सकिन्छ, सुरेन्द्र पाण्डेजीलाई झलनाजीको निकट बन्छन् कसैले, त यो 3-4 जना नेताका मानिसहरूको त्यो कार्यदल, यो त मोर्चा जस्तो देखियो। विचार प्लान कहाँ देखिन्छ त्यहाँ? अनि यो बताइदिनुहोस् त, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यसले दिएको रिपोर्टलाई पनि बेस बनाएर हेर्दा त ओलीजी 5 वर्ष खानुहुन्छ, प्रचण्डजीलाई केही अधिकार दिएको छ, अरूको केही विषय छैन, उहाँलाई पार्टीको जिम्मा, उहाँलाई सरकारको जिम्मा, अरू हेरे। यहाँ चाहिँ विचार छैन। म तपाईँसँग खुलस्त भन्न चाहन्छु। विचारमा आधारित प्रतिवेदन त मैले पनि हेरेको छैन। उहाँले अध्यक्षलाई मात्रै हिजो बुझाउनु भएको छ, 2 जना अध्यक्ष बाहेक अरूले हेर्नु पाउनु। मैले यसो सुनेको थिएँ, मैले सोधेको थिएँ सरकारवालालाई, सोद्धाखेरि अब ओलीजीलाई हटाउन नसकिने भयो, फुटाइदिन्छु भन्नुहुन्छ, फुटाउने डरले हामी थुर भयौँ, अनि त्यस कारणले बरु भनेर एउटा पाखा लाग्यो। त्यो चाहिँ त्यही त मैले पनि साथीहरू, कार्यदलकै साथीहरूसँग के बुझाउनु भयो त भनेर सोधेकै थिएँ। अब त्यस्तै जे बुझा आइरहेछन् त्यस्तै कुरा हुन् मोटामोटी रूपमा भन्ने छ। अब यो के छ भने जुन विषय चाहिँ उठान भएको छ नि, मैले अहिले भनेको लोकतन्त्रमा राज्य व्यवस्था पनि, राजनीतिक दलहरू पनि र अरू सामाजिक संस्था र व्यक्ति पनि विधिको मातहत हुन्छन् र त्यसको एउटा निश्चित पद्धति हुन्छ र त्यो लोकतन्त्रको सञ्चालन, लोकतन्त्रका राज्य संरचना, दलीय संरचना र अरू सामाजिक संरचनाहरूको सञ्चालन गर्ने पनि एउटा निश्चित विधि पद्धति हुन्छ भन्ने जुन मान्यता हो नि, त्यसअनुसार काम भएन, छैन। त्यस कारणले विचार छैन भनेको मैले। विचार भने त त्यो हो, ठिक होइन? यो विचारको आधारमा भएको छैन। अहिले यसो गडसोड गरौँ, मिलाउँ, त्यो अब फुट्न नदिउँ भन्ने प्रयत्न मात्रै हो। विचारले बाँधेको छैन, जसरी हुन्छ गरी खाउँ न। विचारले पनि बाँधेन, मलाई लाग्छ यहाँ विधिले पनि बाँधेन, विचार होइन, बाँधेको छैन। यो चाहिँ त्यही अहिले मैले जे विषयहरू उठान गरिरहेको छु ती विषयसँगै जोडिन्छ। हेर्नुहोस्, फेरि पनि हामीले चाहिँ नि यत्रो लामो सङ्घर्ष गरेर जुन लोकतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ, त्यो व्यवस्था अनुसारको व्यवहार गर्न सकेनौँ। यो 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 नेकपाका मात्रै दोषको कुरा होइन, यो चाहिँ नि नेपालका सबै राजनीतिक दल मात्रै होइन, नागरिक समाज भन्नेहरू पनि, यही चाहिँ मिडिया क्षेत्र, सबै यसमा जोडिएको छ। कसैले पनि त्यो काम गर्न सकेनौँ हामीले। त्यतातर्फ डोराउने प्रयत्न न त चाहिँ अर्को पार्टीले गर्छ। हेर्नुहोस्, अर्को पार्टीतिर प्रमुख प्रतिपक्ष दलतिर हेर्छु कि मैले, महाधिवेशन घोषणा गरेपछि विभाग गठन गर्छन् अध्यक्ष, त्यो सभापतिले। तै अर्को पार्टी राप्रपा कहिले फुटिया छ, कहिले जुटिया छ, के का आधारमा फुट्या हो, के का आधारमा जुट्या हो, त्यसपछि उही 5 जना नेता कि 4 जना नेतालाई के जिम्मेवारी भन्छ? अर्को एउटा के समाजवादी के रासपा के बनाएको छ, जनता समाजवादी बनाएको छ, उसले चाहिँ ती नेताहरूकै पोर्टफोलियो के तय गर्न सकेन, त्यसैमा अल्झिएर बसेको छ, होइन? हालत त यही छ नि। अरू नागरिक समाज अन्ततिर हेर्छु म, त्यहाँ पनि केही व्यक्तिहरूको चाहिँ नि हालिमुहाली छ। मिडियाको क्षेत्रमा हेरौँ, केही व्यक्तिहरू जसले लगानी गरेका छन्
उनीहरूको इसारामा चलिरहेको। तपाईँ एउटा स्वच्छ खालको विधि पद्धति र संस्थागत निर्णयबाट चल्ने कहाँ छ? कहीँ पनि भएन। सबभन्दा ठुलो चिन्ताको विषय यो नेकपा के हुन्छ मलाई चिन्ता छैन। यद्यपि मैले 50 वर्ष नेकपा आजको नेकपा बनाउनका निम्ति खर्चिएको छु, मेरो जिन्दगी खर्चिएको छु। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। अब म जतिको मान्छेले व्यक्तिगत रूपमा केही गरौँ भने पनि गर्न सक्छु होला नि, बहुत महत्त्वपूर्ण हैन? बहुत। तर यो विषय चाहिँ चिन्ताको विषय हो के। यसमा चाहिँ तपाईँहरू जस्ता मिडियामा लाग्नुभएका पाका पुराना साथीहरू हैन, नागरिक समाजमा काम गर्छौँ भन्ने पाका पुरानै साथीहरू छन्, यो पञ्चायत कालदेखि आन्दोलन गरेका साथीहरू छन्, ती साथीहरू है। अब यो प्रतिपक्षी दल, अरू प्रतिपक्षी दलहरू सबै लाग्ने भने सरकारमा रहेको दल पनि त बाध्य हुन्थ्यो नि। सबैको हालत त्यही छ। त्यस कारणले चिन्ता के हो भन्नुहुन्छ भने हामीले यत्रो लामो सङ्घर्ष गरेर सारा मान्छेहरूको चाहिँ नि, यत्रा धेरै मान्छेहरूको चाहिँ नि जिन्दगी समाप्त पारेर कोही मरेर गए, बाँच्नेहरूको पनि जिन्दगी त त्यसैमा धुलो पिठो भएको छ नि, माटो भएको छ नि, होइन? यो गरेर ल्याएको यो व्यवस्थामा हुने व्यवहार कि यही हो त? यसैको निम्ति हो त हामीले त्यो गरेको। र यही पनि टिक्ने हो कि होइन त? अब यस्तै गरेर हामीले गयौँ भने चुनावमा एउटा पार्टी हार्ला जित्ला यो ठुलो कुरै होइन। हेर्नुहोस्, एकचोटि हार्छ फेरि जित्छ, के ठुलो कुरा हो भन्ने मलाई लाग्दैन। तर व्यवस्था कता जान्छ? हामीले समाजलाई कता लान खोज्दैछौँ, कता लान्छौँ? यो विषय चाहिँ ठुलो विषय हो। यत्रो 50 वर्षको तपाईँको योगदान, तपाईँको जीवनको यसो म हेर्छु, लाइफस्टाइल भन्छ, हेर्दा पनि तपाईँले निजी हिसाबले कुनै लाभ लिएको तपाईँको त्यागको भावना नै म पाउँछु। तपाईँले काहीँ न काहीँ अहिले पनि यसो हेर्दाखेरि पार्टीभित्र 2-3वटा जो धुरी छ, एउटा धुरी योबाट चाहिँ त अलिकति केही हुन्छ कि भन्ने जो तपाईँलाई लाग्यो होला, त त्यसबाट केही आश गर्ने तपाईँलाई कुनै आधार त्यस्तो तपाईँलाई छ? म तपाईँको आँखाबाट आँसु बगिरहेको म देख्दैछु, केही लाग्छ तपाईँलाई? व्यक्तिलाई केन्द्र मानेर फेरि पनि हुँदैन। कुनै पनि व्यक्ति त्यस्तो विशेष योग्यताको जसले डोराएर यो समस्याका समाधान गर्ला भन्ने म देख्दिनँ। अहिलेको समकालीन राजनीतिमा नेकपामा पनि म देख्दिनँ, अरू पार्टीमा पनि म देख्दिनँ। त्यस कारणले फेरि पनि जाने कुरा के हो भने संस्थामा जाने हो, सामूहिकतामा जाने हो। यदि चाहिँ समाजलाई सही दिशामा अगाडि बढाउने हो भने हामीले निकै मिहिनेत गरेर संविधान बनायौँ नि, त्यो संविधानले समाजवादतर्फ अगाडि बढ्ने भन्यो। त्यो के हो? त्यो त्यसबारेमा कुनै बहस छ? नेपाली विशेषताको समाजवाद के हुन्छ त्यसमा कुनै बहस छ भन्दा केही छैन। त्यहाँ मान्छेको चिन्तै छैन। मान्छेको चिन्ता के छ भने आज म कहाँ हुन्छु भन्ने मात्रै छ। यो व्यक्तिका निम्ति हो भनेदेखि त व्यक्तिले ठाउँ त पञ्चायतमा पनि पाउँथेन र अलिकति टाठाबाठा मान्छेहरू त्यहाँ पनि त हालिमाली गरेरै बसेका थिए, त नेतृत्व गरेर बसेका थिए, सुख सुविधा लिएरै बसेका थिए। हामी जतिका मान्छेहरू त्यही पनि सकिन्थ्यो होला नि त। त्यस्तो कुरा हो भनेदेखि त त्यस्तो कुरा त होइन। सिङ्गो समाजलाई कता लाने भन्ने कुरा, समतामूलक समाज कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसका निम्ति न आन्दोलन, कम्युनिस्ट आन्दोलन भनेर लागेको हो। त्यो दिशामा जान मैले चाहिँ कुनै एउटा व्यक्तिले डोराएर त्यो दिशामा लान सक्ने सम्भावना अहिले मैले व्यक्तिलाई हेर्दाखेरि चाहिँ देख्दिनँ। तपाईँले त्यस्तो आदर्श पुरुष, आदर्श व्यक्ति यसको कारणले चल्ला भन्ने त्यस्तो तपाईँ देख्नुहुन्न। बडा तपाईँसँग कुरा गर्दा एकदम मलाई यसकारण खुसी पनि लागेको छ। तपाईँ जो बोलिरहनु भएको छ, मनको कुरा व्यक्त गरिरहनु भएको छ, नेपाली समाज र साँचो मानेमा कम्युनिस्ट कार्यकर्ताको मर्मको भावनालाई तपाईँ व्यक्त गरिरहनु भएको छ। अब के हुन्छ त बताइदिनुहोस् त? नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताले यत्रो मत दिएर ल्याएको पार्टी छ, त्यसको सबै गतिविधि हेर्दाखेरि यो काङ्ग्रेसभन्दा विगतका अरूभन्दा खास फरक छ भन्ने कतै देखा पर्दैन। अन्तत्वगतवा चुनावमा भोलि जानुपर्छ, सिस्टमका बारेमा पनि प्रश्नहरू उठ्न थालिसक्यो। पछिल्ला पुस्ताहरू पार्टीको झन्डाभन्दा बरु राष्ट्रको झन्डा बोक्न बढी त्यति लालयित हुन थालेको त्यस्तो स्थिति छ। दुत्कार्दै नेतृत्व पङ्क्तिमाथि प्रश्नहरू उठ्न थालेको छ। के हुन्छ त अब पार्टीको झन्डाभन्दा राष्ट्रको झन्डा उठाउने कुरा त जहिले पनि सही हो, विगतमा पनि हामीले उठाएकै हो होइन।
त्यसलाई चाहिँ म नराम्रो मान्दिनँ, राम्रै मान्छु। म के देख्दैछु भने युवा पिँढी झन् गतिलो छैन, त्यो स्वार्थमै छ। त्यो झन्डा पनि एउटा निश्चित स्वार्थका निम्ति बोकेको छ। बहुत गजब कुरा होइन, निश्चित व्यक्तिलाई प्रशंसा गरेर बोकेको छ। झन्डा बोक्छ राष्ट्रको, प्रशंसा गर्छ एउटा व्यक्तिको। कुनै व्यक्तिले, म त यस्तो मान्छु कि पृथ्वीनारायण शाहले पनि एकल यो एकीकरण गर्न सक्ने थिएनन् के। उनले पनि एउटा व्यापक चाहिँ समाजका मान्छेहरूको, विशेष नगरचीको योगदान छैन। नेपालको एकीकरणमा विशेष नगरचीको योगदान पनि देख्नु पर्यो नि। होइन, यो मुलुकमा आएको परिवर्तनमा त्यस्तै विशेष नगरची जस्ता धेरै मान्छेहरूको योगदान छ भन्ने कुरा देख्नु पर्यो नि। र त्यो सबैले राष्ट्रलाई उचालियो भने अगाडि बढ्न सक्ने हो भन्ने कुरा देख्न सक्नु पर्यो नि। त्यो चाहिँ नयाँ पुस्तामा झन् छैन। मेरो निराशा त्यहाँ पनि छ। जो नयाँ पिँढी, नयाँ पुस्ता भनेर भनेका छौँ, नयाँ पुस्ताको हातमा नेतृत्व जानुपर्छ भने त्यो नेतृत्व जानुपर्छ भन्नेहरूले नेतृत्व गर्ने क्षमतै राख्दैनन्। क्षमता त राख्नु पर्यो नि त। अनि यो नेपाली काङ्ग्रेसै सही, अनि तपाईँकै पार्टी सही, या अरू नै कुनै नयाँ पार्टी सही, त्यसमा दोस्रो, तेस्रो, चौथो पुस्ताका मानिसउपर चाहिँ तपाईँको के दृष्टिकोण छ? त्यही त मैले अघि भने नि, त्यसमै जोडिन्छ यो कुरा। त्यो दोस्रो पुस्ता होस्, तेस्रो पुस्ता होस्, जो पुस्ता होस्, उसले चाहिँ आफ्नो स्थान त आफै बनाउने हो। अरू कसैले बनाइदिनु, अरू कसैले बनाइदियोस् त्यसपछि मैले गर्छु भन्छ भने त्यसले गर्न सक्दैन। उत्तराधिकारी मलाई चयन गरोस् भनेर गरोस् र अनि म गर्छु भन्छ भने त्यसले गर्न सक्दैन। त्यो त आफै भन्ने हो। समाजले हो यसले चाहिँ गर्न सक्ने देखिन्छ भनेर भन्ने हो। तर हाम्रो समाज कस्तो छ भने फेरि म त समाजको पनि बुझाइको स्तरबाट चाहिँ चिन्तित छु। हेर्नुहोस्, त्यो कस्तो छ भने एउटा मान्छेले एउटा केही सानो काम गर्यो, मानौँ न एउटा मन्त्रीले एउटा सानो केही काम गर्यो भने हाई हाई यही रहेछ भन्छ। एउटा चाहिँ नि कुनै कम्पनीको सिइओले एउटा केही काम गर्यो, हाई हाई भन्छ। त्यो एउटा व्यक्तिले गरेको हो कि त्यहाँको चाहिँ यो चाहिँ संरचनाले गरेको हो कि केले गरेको भन्नेतर्फ लाग्दैन, के आधारमा बन्यो भन्नेतर्फ लाग्दैन। एउटा पक्षबाट मात्रै हेर्ने दृष्टिकोण, एकपक्षीय दृष्टिकोण छ कि राम्रै राम्रो देख्ने कि नराम्रै नराम्रो देख्ने। समाज काहीँ न काहीँ अलिक दिग्भ्रमित भएको छ। हो, अब त्यो दिग्भ्रमित हुनुको कारण फेरि के हो भने समाजका अगुवाहरू भनेको त राजनीतिक दलहरू नै हो। दलीय व्यवस्थामा समाजका अगुवा त राजनीतिक दलहरू नै हो। राजनीतिक दलभित्रको जुन खालको गिन्जागोल स्थिति छ, कुनै दिशा, एउटा निश्चित दिशा नपक्रेको जस्तो भान हुने खालको, त्यसले समाजलाई प्रभावित गरेको छ। त्यसपछि दोस्रो तेस्रो पक्ष भनेको यी नागरिक समाज भनेका सामाजिक संरचनाहरू, संस्थाहरू, त्यसपछि चाहिँ अब यो मिडियाको हात धेरै हुन्छ, धेरै ठुलो जिम्मेवार संस्था हो। सुसूचित र दबाव सिर्जना गर्नका लागि, जनमत सिर्जनाका लागि। त्यसै चौथो अङ्ग भनिएको होइन यसलाई। तर यो अङ्गको भूमिका म त कहीँ पनि तटस्थ भूमिका देख्दिनँ। समाजका निम्ति, समाजका हितमा भनेर काम गर्ने त्यो भूमिका निर्वाह गर्नु पर्यो नि। होइन, कुनै पनि ठाउँमा कुनै ठाउँमा दुईवटा तिनवटा पक्ष छ भने एउटा पक्षलाई उछालेको छ, अर्को पक्षलाई पछारेको छ, यो त कुनै जिम्मेवार भूमिका त भएन। हेर्नुहोस्, अब यो पार्टीभित्रका दोस्रो तेस्रो तह जे भन्ने हुन्छ तपाईँले, त्यो पनि के देखिन्छ भने यो चाहिँ नि समग्र विषयमा कसरी अगाडि जान सकिन्छ भन्ने भन्दा पनि कतै कतै यसो पक्षधर्ता अँगालेर आफूले अलिकति प्रायोजित चरित्रको छ, हो, अलिकति सिँढी चढ्न सकिन्छ कि आफू चाहिँ भन्नेमा अलिक बढी देख्छु म। यद्यपि छँदै छैन त्यस्तो होइन, होइन, केही अंश त छ। होइन, सामूहिक हिसाबले चल्ने कुरा, समाजको हितमा काम गरौँ भन्ने कुरा व्यक्तिगत भन्दा, यद्यपि व्यक्तिगत कुरा पनि केही न केही आउँछ, नआउने कुरा होइन। व्यक्तिगत जिम्मेवारी पनि चाहिन्छ काम गर्नका निम्ति। त्यो खोज्दै खोजिन्न भन्ने कुरा चाहिँ हुँदैन, तर त्यसको एउटा सीमामा हुनु पऱ्यो। त्योभन्दा माथि चाहिँ सामूहिकतालाई राख्नु पऱ्यो, त्योभन्दा माथि चाहिँ समाजको हितको पक्षलाई राख्नु पऱ्यो। त्यसो गरेको म चाहिँ कम देख्छु। अब दुईवटा महत्त्वपूर्ण पक्ष है, म यहाँसँग विषय उठान गर्छु। पहिलो पक्ष भनेको फेरि पनि नेकपामै, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अब के हुने त? महाधिवेशनको कुरो के हुने, नेतृत्व एक व्यक्ति एक पदको कुरा के हुने, मन्त्री
मण्डलमा पुनर्गठन गरेर यसो मिलान गर्ने भागबण्डाको कुरा आएको छ। विधिको शासन यहाँले भन्नुभयो बडा जड विषयमा यहाँ आफै प्रवेश गर्न चाहनुभयो। विधिको शासन कतै छैन, संवैधानिक अङ्गहरू यस्तै ढङ्गले लतालिङ्ग बताबुङ्ग अवस्था छ। तपाईँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, संसदमा जनताको राष्ट्रको महत्त्वपूर्ण विषयमा त्यति छलफल हुँदैन। तपाईँहरू जस्ता मानिसले छलफल गर्ने प्रयास गर्नुहुन्छ, त्यसलाई यथेष्ट सम्बोधन हुँदैन, निष्कर्ष निस्कँदैन। सर्वत्र छत्ता छुल्ल भत्ताभुङ्ग भएको त्यस्तो अवस्था देखिन्छ। कहीँ न कहीँ त्यो आस्थाको सेन्टरहरू भत्किएर समाप्तिको दिशामा उन्मुख छ। के गर्नेले बताइदिनुहोस् त। यो धेरै चिन्ताको विषय हो। तपाईँले जे विषय उठाउनु भएको छ सबै विषय वास्तवमा चिन्ता लागेको त्यसमै हो होइन, मन अलिकति उद्वेलित भएको पनि त्यसमै हो। अब संसदमा हालत के छ भन्नुहुन्छ भने विधायनको काम गर्ने हो नि त संसदले, त भनेको विधि निर्माणको काम गर्ने हो नि। विधिको शासन हो भने जति सक्दो राम्रो विधि बनाउन सकियो र विधिले बाँध्न सकियो भने त्यसले चाहिँ अगाडि बढाउने हो। त्यहाँ सांसदहरूको विधि निर्माणमा देखिने भूमिका धेरै कमजोर छ, पहिलो कुरा त। दोस्रो विषय उठान गर्दाखेरि पनि असाध्यै साना खुजरा मसिना कुराहरू उठ्छन् होइन, त्यस्ता विषयहरूले चाहिँ प्राथमिकता पाउँछन्। गम्भीर विषयहरूमा छलफल कम हुन्छ। राष्ट्रियताको विषयमा, जनजीविकाको विषयमा, मुलुकलाई कुन दिशामा लाने हो भन्ने विषयमा कम छलफल हुने गरेको छ। यो वास्तवमा चिन्ताको विषय हो। यसमा पनि सुधार गर्न जरुरी छ। सुधार गर्ने प्रयत्न कमजोर छ, यहाँले पनि भनिहाल्नुभयो। दोस्रो, अब दलहरूको हिसाबले निश्चितै रूपमा यो लोकतान्त्रिक व्यवस्थामा दलहरूको स्थान पनि माथि हुन्छ र भूमिका पनि धेरै ठुलो हुन्छ। त्यहाँभित्र नै लोकतान्त्रिक विधि पद्धति रहेन भने, दलहरूभित्र लोकतान्त्रिक विधि पद्धति रहेन, दलहरू संस्थागत ढङ्गले चलेनन्, दलहरू पारदर्शी भएनन् भने त्यसको प्रभाव चाहिँ राज्य संयन्त्रमा पर्छ र समाजमा पनि पर्छ। त्यसो हुँदाखेरि हामीले ध्यान दिनुपर्ने, जोड गर्नुपर्ने भनेको चाहिँ दलहरूभित्र नै लोकतान्त्रिक विधि पद्धतिको स्थापना होस्, तिनीहरू त्यसरी चलुन्, विधि पद्धतिका आधारमा चलुन्, संस्थागत ढङ्गले चलुन्, तिनीहरू पारदर्शी हुन्। अहिले निर्णय प्रक्रिया पनि पारदर्शी छैन, आर्थिक कारोबार पनि पारदर्शी छैन। चाहे आर्थिक र निर्णय प्रक्रिया दुईटै चाहिँ पारदर्शी छैनन्। त्यो राज्यको पनि र राजनीतिक दलहरूको पनि र सामाजिक सङ्घ संस्थाहरूको पनि। बहुत म त त्यहाँ बहुत कटुपक्षी, यो तपाईँहरूको मिडिया क्षेत्र बहुत कटुपक्षी हो। यो चाहिँमा यसमा हामी जान सक्छौँ कि सक्दैनौँ? यसमा जान सक्यौँ समाजलाई साँच्चै हामीले चाहेको दिशामा लान सकौँला। किन हामीले चाहेको त समाज चाहिँ नि पारदर्शी होस्, लोकतान्त्रिक होस्, सबै मान्छेले स्वतन्त्रतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न पाउन्, अराजकता नफैलियोस् भन्ने हो नि। अहिले एकातर्फ चाहिँ मान्छेले यो जुन मैले अहिले भनेको ढङ्गले जान पाएका छैनन्, अर्कोतर्फ अराजकता फैलिरहेको छ। तपाईँले भन्नुभएको आस्थाहरू भत्किने, कता जाने भन्दै हुनुहुन्छ नि। ठिक ढङ्गले आस्था भत्की त केही हुँदैन, गलत आस्थाहरू भत्कियो भनेदेखि त त्यसले केही असर पार्दैन। तर यो आस्था भत्काउने नाममा राम्रा आस्थाहरू पनि भत्किने, सही सत्य आस्थाहरू पनि भत्किने र मुलुक चाहिँ अराजकताको दिशामा जाने हो भने त्यसले चाहिँ ठुलो क्षति पुर्याउँछ। यसमा मैले थप अलिकति यहाँलाई थप अलि स्पष्ट पार्दिनँ। विधि निर्माणमा सांसदको भूमिका कमजोर, जुन भाषा तपाईँले प्रयोग गर्नुभयो, को चाहिँ प्रिभेल गर्दो रहेछ? के चिजले प्रिभेल गर्दो रहेछ? सांसदहरू, यस्तो सांसदहरूको के तुक रह्यो त? जनप्रतिनिधि हुनु, जनताको त्यो सारा छलफल गर्ने, मुलुकको एउटा निष्कर्ष पुर्याउने संयन्त्रमा त्यस्तो छ भने त्यो के चिजले प्राथमिकता पाउने र कसले चलाउँदो रहेछ त्यसलाई? यो ब्युरोक्रेसी भनेर हामीले जे भन्छौँ त्यो चाहिँ हाबी हुन्छ। त्यहाँ सांसदहरूले भूमिका निर्वाह नगरेपछि सो त त्यो हाबी हुन्छ। किनभने ठाउँ खाली राख्दै उसले क्षमतै देखायो। विधि निर्माण गर्ने भनेको सरकार र संसद मिलेर हो। प्रस्ताव त सरकारले ल्याउने हो। कुनै विधेयक अथवा कानुन बनाउनु पर्यो भने त्यो विधेयक प्रस्तुत गर्ने सरकार हो। त्यो सरकारले चाहिँ अहिले हाम्रो सिस्टम के छ भने जुन मन्त्रालय अन्तर्गतको विषय हो त्यो मन्त्रालयमा मसुदा गर्ने र त्यसले चाहिँ कानुन मन्त्रालयमा पठाउने, कानुन मन्त्रालयको सहमति लिएपछि मन्त्री परिषदको एउटा चाहिँ विधेयक शाखा भन्ने चाहिँ त्यहाँ पठाउने, त्यसले ओके गरिदिएपछि संसदमा चाहिँ नि दर्ता गर्ने हो।
त्यसपछि संसदभित्र छलफल गर्ने हो। त्यो 3 ठाउँमा कर्मचारीहरूले काम गर्छन् होइन। उनीहरूको माइन्डसेट एक प्रकारको छ, त्यो माइन्डसेटले चाहिँ नि तयार गरेको हुन्छ। त्यति फराकिलो पनि छैन होइन। हाम्रो त्यो कर्मचारी तन्त्रको माइन्डसेट चाहिँ नि भनौँ न दृष्टिकोण भनौँ न त्यसलाई, माइन्डसेटलाई, त्यो चाहिँ नि म चाहिँ फराकिलो पाउँदिनँ, सीमित छ। त्यो पनि त्यो गरिसकेपछि भोलि कर्मचारीको स्थिति के हुन्छ भन्ने बाटै बनाइरहेको देख्छु कि म, त्यो व्यक्तिलाई नै हेरिरहेको देख्छु। त्यो ठाउँमा सांसदहरूले चाहिँ नि प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने हो भने परिमार्जनको गुन्जाइस बेसरी हुन्छ, छ। अलिकति केही प्रयत्नहरू भएका पनि छन्, केही साथीहरू त्यहाँभित्र लाग्ने साथीहरू पनि हुनुहुन्छ, लागेर केही विधेयकहरू राम्रै बनाउने काम पनि भइरहेको छ। तर त्यो त एउटा अपवाद जस्तो भयो। सिङ्गो चाहिँ सरकारबाट आउँदाखेरि कसरी आउने, के सिद्धान्तका आधारमा आउने, सबभन्दा पहिले त्यो हुनु पर्यो नि त। हामी कानुनहरू बनाउँदैछौँ, के सिद्धान्त, त्यसको सैद्धान्तिक आधार के हो? देशमा परिवर्तन भयो भन्ने कतै काहीँ केही छनकै रहेनछ। यो सबै उही परम्परागत, उही स्वाभाविक परम्परागत ढङ्गले चलेको रहेछ भन्ने देखियो। परम्परा कानुन निर्माणको सन्दर्भ भन्यो भने त परम्पराको अंश धेरै छ, सबै त छैन, सबै नै भनेर तपाईँले जस्तो त म भन्दिनँ होइन। तर त्यसको अंश चाहिँ नि धेरै छ। त्यसलाई सुधार्ने भनेको चाहिँ त्यहाँ परम्परादेखि बसिआएको कर्मचारी तन्त्रले होइन कि, त्यसलाई सुधार्ने भनेको चाहिँ संसदले हो। सरकारले त मन्त्रीहरूको खासै भूमिका त्यहाँ देखिन्न। त्यो मसौदामा कर्मचारीहरूको भूमिका हुन्छ। उनीहरूले लिएर आएको चिजलाई व्यापक रूपमा छलफल गरेर परिमार्जन गरेर राम्रो बनाउने जिम्मेवारी त त्यो संसदको हो। संसदको हो र संसदभित्र सांसदहरूको हो व्यक्तिगत रूपमा भन्ने हो भने। उनीहरूले त्यहाँ कस्तो भूमिका, हाम्रा सांसदहरू के हुन्छन् भने 10 लाखको बजेट पार्न कसरी सकिन्छ भनेर दौड्याउँ। हाम्रो विकासको मोडल पनि बेठिक छ, त्यसले पनि बिगारेको छ। विकास कस्तो छ भने जनताले सांसदले विकास गरिदिने हो भन्ने चाहिँ धारणा राखेर उनीहरूको पछि लागेर ल यहाँ यो बजेट पार भनेर चाहिँ उसलाई जनसहभागिता भन्दा पनि अर्को ढङ्गले छ। जबकि हामी चाहिँ नि यो चाहिँ नि सङ्घीयतामा गइसकेपछि त अब त विकासका बाहक त त्यो स्थानीय सरकारहरूलाई बनाउनु पर्ने हो नि त। केन्द्रले चाहिँ नि समानुपातिक ढङ्गले बजेट विनियोजन गरिदिने प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, र तिनीहरूले चाहिँ नि आफ्नो ठाउँमा विकासको अभियान सञ्चालन गर्ने हो नि होइन। ठुला केही चाहिँ नि के भन्छ मेगा प्रोजेक्ट भन्छन् नि अङ्ग्रेजीमा, त्यस्ता ठुला योजनाहरू सिधै सङ्घीय सरकारले परिचालन गर्ने र मध्यम तहकालाई प्रदेशले गर्ने र अरू बाँकी सबै चाहिँ स्थानीय तहलाई दिने भन्ने संवैधानिक संरचनाको हाम्रो सोचाइ त त्यो हो नि। त्यसअनुसारको व्यवहारमा हामी गएका छैनौँ। अहिले पनि तपाईँले बजेट विनियोजन भएको हेर्नुभयो भने 5 लाख 7 लाख 10 लाखका योजना चाहिँ केन्द्र सङ्घीय सरकारले चाहिँ हालेको छ र त्यो चाहिँ नि सांसदहरूको इन्ट्रेस्ट भन्छ नि अङ्ग्रेजीमा, स्वार्थमा, र त्यो सांसदहरूको स्वार्थ पनि उनीहरूसँग जोडिएका उनका मतदाताको स्वार्थ छ क्या त्यहाँ। यो खालको जुन संरचना छ, जुन काम गराइ छ, हाम्रो व्यवहार छ, यसले चाहिँ सांसदहरूले गर्ने जुन मूल काम हो विधि निर्माणको काम, त्यहाँबाट उनीहरूलाई चाहिँ विमुख गराइदिएको छ। उनीहरू पनि आफै विमुख भएका छन्। यथास्थितिमा सुधार हुने ठाउँ छैन। व्यापक परिवर्तन जरुरी छ। आमूल परिवर्तन भन्नुहुन्छ नि कतिपय सवालमा तपाईँहरू, आमूल परिवर्तन जरुरी छ। अब पार्टीको के गर्ने त ल बताइदिनुहोस् त। किनभने यो हेर्दाखेरि पछिल्लो अवस्था हेर्दा एउटा पक्षले अब क्रमशः सरेन्डर गर्यो। ओलीजीले बाँकी 2.5 वर्ष चलाउनुहुन्छ। पार्टी लेखारलुखुल महाधिवेशन नहुन्जेलसम्म प्रचण्डजीलाई, अनि भोलि ओलीजीको आशीर्वाद लिन फेरि अर्को खाले दौडधुप गर्ने, अनि पार्टीमा फेरि यस्तै म्यानेज गरेर खाने, जनतामा कहाँ पुग्ने पत्तो नहुने, प्रमुख प्रतिपक्ष पनि लोकप्रिय हुन नसक्ने, सत्तारूढ दल पनि ओह्रालो त्यो सगरमाथाको चुचुरोबाट किचन कवलतर्फ उन्मुख रहने। अनि यो सिस्टम के रहने, पार्टीमा अब के हुने, नेतृत्व कसरी चयन गर्ने, एकदम संक्षिप्तमा कृपया। अब यो त अब जुन प्रतिवेदन कार्यदलले बुझाएको छ त्यो हेर्न नपाइकन ठोस कुरा भन्न अलिक गाह्रो छ होइन। तर त्यति धेरै चाहिँ तुरुन्तै सुधार भएर हामी चाहिँ एकदम जनताले आशा गरेको दिशामा अगाडि बढिहालौँला भन्ने विश्वास मलाई चाहिँ अलिक कमै छ। अरू सबै कुरा त भोलि हुँदै जाँदाखेरि हुने कुरा हो। यो अहिलेकै ढङ्गले जाँदाखेरि चाहिँ
धेरै जनतामा विश्वास जगाउन सकिन्न। मैले विश्वास तपाईँलाई जस्तो नगर्ने लाग्छ? कुरा त छुट्टै कुरा हो। म एकजना व्यक्तिले विश्वास गर्दा नगर्दा केही फरक पर्ने कुरा होइन, तर जनतामा विश्वास जगाउनु पर्यो हामीले। त्यो जनतामा विश्वास जगाउनका निम्ति चाहिँ हामीले हाम्रा व्यवहारहरूमा व्यापक सुधार गर्न जरुरी छ। चान्चुने सुधार होइन, व्यापक सुधार गर्न जरुरी छ। तपाईँले अहिले भन्नुभएको, सुरुमै भन्नुभएको दुईटा मुद्दा, जनजीविकाको सवाल, खास गरिकन श्रमजीवी जनताको पक्षमा यी काम भए भनेर हामीले भन्न सकेनौँ भने भनेर मात्रै हुँदैन, देखिनु पर्यो, तथ्यले देखाउनु पर्यो, परिणामले देखाउनु पर्यो। त्यो देखाउन हामीले सकेनौँ भने र राष्ट्रियताको मुद्दा हामीले चाहिँ केवल देखाउने मुद्दा मात्रै नाराको रूपमा झन्डाको रूपमा मात्रै चाहिँ बोक्यौँ र साँच्चै व्यवहारमै उतार्नका निम्ति पहल प्रयत्न गरेनौँ भने म चाहिँ जनताको विश्वास जगाउन सकिन्छ भन्ने देख्दिनँ। त्यस्तो अवस्थामा नि अब छोटकरीमा दुईटा मुद्दालाई सम्बोधन गरिदिनुहोस् है कृपया। त्यस्तो अवस्थामा यो सिस्टम के हुन्छ, यो व्यवस्था, मैले जुन खालको परिवर्तन भएको छ यो व्यवस्था के हुन्छ भन्ने लाग्छ तपाईँलाई? यो अनि अर्को विषयमा फेरि उठान गर्छु, यसको जवाबपछि। होइन, व्यवस्थाप्रतिको विश्वासमा पनि ह्रास आउँछ। अहिले नै व्यवस्था भत्किन्छ त्यो त म देख्दिनँ। त्यस्तो त अब कुनै त्यस्तो तागत छैन, त्यस्तो अर्को तागत पनि छैन। फेरि जनताले विश्वास गर्ने तागत चाहिन्छ नि त, जनताले विश्वास गर्ने, जनतामा आधार भएको तागत चाहिन्छ, त्यो तागत चाहिँ छैन। अहिले त जनतामा आधार भएका तागत त पार्टीहरू नै हुन्। त्यसमा पनि मुख्यतः दुईटा पार्टी हुन् होइन, अहिलेको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नै हुन्। त्यसले गर्दाखेरि व्यवस्था तुरुन्तै तलमाथि होला भन्ने त मलाई लाग्दैन। तर यो व्यवस्थाप्रतिको आस्था र विश्वास चाहिँ धर्मराउँदै जान्छ। तपाईँ कटु पक्ष बोल्ने एउटा नेता, म तपाईँलाई असाध्यै सादर म प्रणाम गर्छु। तपाईँ साँचो कुरा बोल्नु हुँदो रहेछ। त्यसैले बेदुराम भुषाल जसको बारेमा मानिसहरू बारम्बार सुनाउने गर्थे, म तपाईँसँग सायद अर्को टेलिभिजनमा आउँदा एकपटक तपाईँसँग मैले कुरा गरेको छु, दोस्रो पटक म बडा कन्भिन्स छु तपाईँका कुरासँग। ठिक अन्त्यमा चिनिया राजदूतले यो तपाईँको पार्टी विभाजन हुन लागेको सन्दर्भलाई लिएर आम संसारमा आएको कुरा, संसारलाई कति पत्याउने कति नपत्याउने त्यो फेरि अलग विषय छ। तपाईँले भनेको संसार उपरको तपाईँको दृष्टिकोणमा म फरक मत राख्दिनँ है। फेरि यस सवालमा तपाईँ आफै एकदम निश्चिन्त हुनुहोस्। चिनिया राजदूत विभिन्न नेताहरू कहाँ भेट्न गइन्, ठुलो चर्चा छलफल बहसको विषय भयो। केपी ओलीजीको भगीरथ प्रयत्न पश्चात भारतीय राजदूतले ओलीजीलाई पनि भेटे, मोदीजीसँग पनि 11 मिनट कुरा गराइदिए, टेलिफोन संवाद। बहुत प्रसन्नता छायो, खास गरी ओलीजीको इर्दगिर्दमा ओलीजीहरूका संयन्त्रबाट ठुलो प्रचार भयो। त्यसको भोलिपल्ट नै लगत्तै प्रचण्डजीलाई पनि भारतीय राजदूतले भेटे, माधवजीलाई नि भेटे। ओलीजीलाई हामीले म्यानेज गर्नु हो, तपाईँहरूप्रति हामी अन्यथा छैनौँ भन्ने काहीँ न काहीँ ढाडस दिने प्रयास गरेछन्। यो सुनिएको, किनभने हाम्रो तहको पत्रकार काहीँ न काहीँ सबै नेतासँग एक्सेस राख्छौँ र के भने, कसले के भने भन्ने त्यो बुझ्ने पनि प्रयास गर्छौँ। यो सबै हेर्दाखेरि यो जो हाम्रो नेपाल धरती, यो धरतीमा वास्तवमा गजबका नेताहरू छन्, गजबका संयन्त्रहरू छन्, अनि यहाँका यी सबै खाले खुफिया एजेन्सी गजबका छन्, यहाँका डिफेन्सका अनि आन्तरिक गृह सुरक्षाका गजबका छन्। यो के भएको बताइदिनुहोस् त, के लाग्छ तपाईँलाई यी कुरा चाहिँ? तर चर्चाको विषय बनेन। फेरि यो चाहिँ चिनिया राजदूतको ठुलो चर्चाको विषय पनि यो विषय चर्चाको विषय बनेन। मोदीजीको सँगको टेलिफोन वार्ताको त बन्यो, राजदूतले भेटेको चाहिँ बनेन। अब यस्तो छ, अब यी सबै डिटेलमा त मलाई जानकारी पनि छैन र म बताउन पनि त्यति चाहदिनँ होइन, किनभने यो कुटनीतिक मामलाको विषय हो, धेरै हामीले चर्चा गर्नु पनि राम्रो हो जस्तो लाग्दैन मलाई। दोस्रो, मैले बुझेको चाहिँ मूल कुरा के हो भने हरेक राष्ट्रले आफ्नो हितमा काम गरेको हुन्छ, स्वाभाविक पनि हो र गर्नु पनि पर्छ। हरेक राष्ट्रले आफ्नो राजदूतलाई आफ्नो हितमा काम गर्नका निम्ति अराएको हुन्छ, खटाएको हुन्छ। त्यस हिसाबले उनीहरूले गर्छन्, त्यो स्वाभाविक कुरा। अब हामीले बुझेको के छ भने भारतले सकेसम्म नेपाललाई चीनतर्फ ढल्किन नदिन पाए हुन्थ्यो भन्ने चाहना राखेको छ, सर्वविदित छ। चीनले पनि सकेसम्म चाहिँ नि भारततिर मात्रै नेपाल नढल्कियोस् भन्ने चाहना राखेको छ। दोस्रो चाहिँ चीनको यति बेलाको कन्सर्न जे भन्छन् नि अङ्ग्रेजीमा सरोकार, त्यो चाहिँ एमसिसी छ।
एमसिसी सकेसम्म पास नभइदियोस् भन्ने चिनियाहरूको छ चाहना त्यो म आफै पनि उनीहरूसँग केही छलफल कुरा गर्दाखेरि त्यो तपाईँले पनि अब गत साल म चिन गएको पनि थिएँ होइन त्यहाँ एउटा यही विषयमा एउटा गोष्ठी थियो उनीहरूले चाहिँ हाम्रो दृष्टिकोण बुझ्न खोजेका थिए अरू मुलुकका विभिन्न मुलुकका पार्टीहरूको एउटा संयुक्त कार्यक्रम राखेका थिए त्यहाँ चाहिँ हाम्रो पार्टीको तर्फबाट म गएको थिएँ एकता भएपछि के कुरा हो मेरो नेतृत्वमा एउटा सानो टोली गएको थियो त्यहाँ छलफल गर्दा पनि मैले बुझेको कुरा के हो भने उनीहरू चाहिँ एमसिसी नेपालमा पारित नभइदिए हुन्थ्यो अहिलेको अवस्थामा चाहिँ पारित नभइदिए हुन्थ्यो भन्ने चाहना छ त्यसका निम्ति उनीहरूले चाहिँ नि प्रयत्न गरे त्यसको प्रलोभनको शिकार नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्यो चिनिया प्रभावमा पर्यो भन्छन् नि त फेरि अब त्यो कति प्रभावमा पर्यो कति प्रभावमा परेन एउटा कुरा हो उनीहरूले चाहिँ नि यो पार्टी विभाजन भयो भने त्यो उनीहरूको सरकारमा चाहिँ धक्का लाग्छ भन्ने बुझे म यति मात्रै बचाउँछु होइन यो विभाजित हुँदाखेरि हुने परिणाम उनीहरूले के देखे अब आधा मिनटमा सक्दिनुहोस् त अब एमसिसी चाहिँ के गर्ने त त्यसो भए एमसिसी अब यो कार्यदलले दिएकै कुरा अनुसार पनि र यसभन्दा अगाडिको झलनाथ कमरेडको नेतृत्वमा बनेको कार्यदलले दिएको रिपोर्टकै आधारमा पनि यसलाई परिमार्जन गरेर मात्रै पास गर्नुपर्छ भन्ने छ यथास्थितिमा पास हुँदैन त्यसो भएर त्यो परिमार्जन भएरै पास हुन्छ हस् डाक्टर साहब तपाईँसँग म आज कुरा गर्दा बडा दिल पनि एकदम खुलेर आयो मेरो कटु सत्य बोल्नु हुँदो रहेछ नेपालको राजनीतिमा कम नेता छन् एउटा बोल्छन् अर्को गर्छन् साँचो कुरा बोल्ने सामर्थ्य क्षमता राख्नुहुँदो छ यहाँको म बडा एक हिसाबले तपाईँप्रति म बडा खुसी भएँ फ्यान जस्तो भएँ धन्यवाद छ है यहाँलाई यहाँलाई पनि धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर बेदुराम भुषाल स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका तथा राष्ट्रिय सभा सदस्य समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार